भोजपुर सदरमुकामको हटियामा भएको गोली हानहानमा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बुधबार बिहान प्रहरी र विप्लव नेकपाका कार्यकर्ता बीच भएको गोली हानहानमा प्रहरी जवान सञ्जीव राई, विप्लव समूहका ओखलढुङ्गा इन्चार्ज निरकुमार राईको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले जानकारी दिनुभयो। घटनामा प्रहरी जवान खेमनाथ भट्टराई घाइते भएका छन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गोली लाग्न साथ अस्पताल लगिएका दुवैलाई डाक्टरले मृत घोषणा गरेका थिए। सर्च अपरेसनमा रहेको प्रहरीलाई विप्लव कार्यकर्ताले गोली प्रहार गरेपछि दोहोरो भिडन्त भएको जनाइएको छ। मृतक प्रहरी जवान सञ्जीव राईको पेटमा र विप्लव नेकपाका कार्यकर्ताको बायाँ घुँडा तिग्रामा गोली लागेको प्रमुख जिल्ला अधिकारी खतिवडाले जानकारी दिए। मृतक सञ्जीवमा गोली प्रहार भएर ढलेपछि अर्का प्रहरी जवानले गोली चलाएको प्रमुख जिल्ला अधिकारी खतिवडाको भनाइ छ।